नमस्कार अनि जय गोर्खा सम्पूर्ण गोर्खे परिवारलाई। र आज हामी यो दार्जिलिङ सदर पुलिस स्टेसनमा हामी आएका छौँ, कारण जुन चाहिँ एउटा जाति विरोधी वक्तव्य भागवत प्रामको शीर्ष नेतृत्वले दिनुभएको थियो, उहाँको विरुद्धमा हामीले पोस्टरिङ गरेको थियौँ, केही कार्यक्रमहरू गरेको थियौँ, पोस्टरिङ गरेको थियौँ, हामीले उहाँको पुतला दहन गरेको थियौँ। र हामीले यति मात्र भनेको थियौँ कि तपाईँले सम्पूर्ण गोर्खा जातिलाई माफी मागेको हुनुपर्छ। जुन चाहिँ बङ्गाल इन्टेलिजेन्सियाको दशकौँ दशकौँदेखि हामी गोर्खा जातिमाथि एउटा नकारात्मक रोशनीले हामीलाई पोत्याउनु लपेट्नु खोज्छ, यसमा हामी जानु हुँदैन, त्यो न्यारेटिभमा हामी जानु हुँदैन। र हामीलाई घरिघरि यसरी आफ्नै मान्छेले पनि बाहिरबाट सदरहरूले लिएर आएको माइग्रेसन भएको छ, चिया बगानको नाम टोकी टोकी त्यस्तो भन्नु हुँदैन, तपाईँले गोर्खा जातिलाई माफी माग्नुहोस् भनेर हामीले त्यो कार्यक्रमहरू गर्दाखेरि, हुन त हामीले अलरेडी त्यो सम्पूर्ण सोसियल मिडियामै भाइरल भइसकेको थियो कि अब केही कानुनी कारवाही एफआइआरहरू गर्ने कोसिसहरू गर्छौँ भनेर त्यो भाइरलै भइसकेको थियो। हामी प्रतीक्षा मात्रै गरिरहेको थियौँ कस कसको नाममा हुने रहेछ र के मुद्दा हाल्ने रहेछ भनेर। आज हामीले कन्फर्म भयो, हिजोसम्म नि पायो, हामी आएको छौँ। र अब म यहाँबाट जनतालाई म के भन्न चाहन्छु, यो जनताले एकदमै बुझ्नुपर्छ, आज यहाँ कसैले हाम्रै गोर्खा जातिको एउटा व्यक्तिले जब यसरी एउटा गोर्खा विरोधी बयान दिन्छ, भर्खालोमा हाल्ने कोसिस गर्छ जाति, सम्पूर्ण जातिलाई नै, हाम्रो जुन चाहिँ भविष्यमा गएर हाम्रो जुन चाहिँ मूल मुद्दा छ हाम्रो आफ्नो भूमिको, त्यो भूमिको मुद्दालाई धमिल्याउने, नष्ट पार्ने खोज्ने यो कुराहरू गर्दाखेरि, यो कुराहरूको विरोध गर्दा, जाति विरोधी कार्य गर्नेहरूको विरोध गर्दाखेरि हामीलाई त्रासित बनाएर, डर देखाएर, हाम्रो मुख चुप गर्नको लागि, जनताको सोच, जनताको आवाज दबाउनको लागि यसरी मुद्दाहरू हाल्ने उहाँहरूले कार्य गर्नु। नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा। मुद्दाहरू हाल्ने उहाँहरूले कार्य गरिरहेको छ, उहाँहरूलाई पनि थाहा छ उहाँले गल्ती गरेको छ भनेर, तर उहाँहरू त्यो पार्टीको जन्जिरमा यस्तो फँसेको छ, कुलपमा यस्तो फँसेको छ, यहाँनिर कालोलाई कालो भन्नु नसक्ने, सेतोलाई सेतो भन्नु नसक्ने, जाति विरोधी काम गरिराखेर माफी माग्नुको सट्टा अहङ्कारै भएर हामीले नै बोल्ने, हामीले नै जब विरोध गर्यो, हाम्रै आवाज दबाउनको लागि, हामीलाई त्रासित पार्नको लागि चाहिँ उहाँहरूले यसरी मुद्दा हालेको छ हो। र अब हुनु त अब मैले हिजोको उसमा पनि भनेको थिएँ, यदि कसैले जाति विरोधी काम गर्छ भने आफ्नै बाउले पनि जाति विरोधी काम गर्छ भने हामी आफ्नै बाउको पुतला जलाउनु पनि हामी तयार छौँ भनेर हामीले भनेको नै थियौँ। र यहाँबाट म त्यही भन्न चाहन्छु, यदि जाति विरोधी कार्य तपाईँको पार्टी, तपाईँको नेतृत्वले, भागोप्रामो अनि भागोप्रामोको नेतृत्वहरूले यदि तपाईँहरूले यस्तो कार्य गर्नुहुन्छ भने हाल्नुहोस्, हामी विरोध जनाउँछौँ, अझै विरोध जनाउँछौँ, अझै तीव्र पाराले विरोध जनाउँछौँ हामी। र तपाईँहरूले जति जे मुद्दा हाल्नुहुन्छ, कानुनको सहारा लिनुहुन्छ, हामी पनि यो कानुनी प्रक्रियामा हामी पनि जान्छौँ, हामी पनि लड्छौँ। र तपाईँले हामीलाई यसरी डरको माहौल तपाईँले बनाएर हाम्रो आवाज चाहिँ तपाईँले दबाउनु सक्नुहुँदैन, अझै कति मुद्दा हाल्नुहुन्छ हाल्नुहोस्, यही भन्न चाहन्छु। र जनता बुझ्नुहोस्, यहाँनिर फेरि हामीले जातिको कुरा गर्दा, जातिको हितको कुरा गर्दा, जातिलाई भर्खालोमा हाल्ने काम गर्दै गर्दा, त्यसको विरोध गर्दाखेरि हाम्रो आवाज दबाउने यसरी मुद्दा हालिरहेछ भागोप्रामोको। नमस्कार, म विशेष रूपमा आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई यहाँबाट म सन्देश दिन चाहन्छु। हेर्नुहोस् तपाईँहरू शीर्ष नेतृत्वहरूलाई म यहाँबाट के भन्न चाहन्छु, हाम्रो पार्टीको तर्फबाट भने, तपाईँहरू जति नै हामीलाई शोषण गर्ने कोसिस गर्नुहोस्, जति नै हामीलाई दबाउने कोसिस गर्नुहोस्, तर तपाईँहरूले सक्नु हुँदैन। हामी दुईजना मात्र भए पनि, एकैजना मात्र भए पनि, बुझ्नुभयो, तपाईँहरूसँग हामी पछि चाहिँ हट्ने छैनौँ। जुन प्रकारले तपाईँहरूले बङ्गाल सरकारसँग मिलेर आफ्नो जातिलाई दबाउने काम गर्नुहुँदैछ, जुन प्रकारले तपाईँहरूले चिया श्रमिकहरूको भोट पाएर, त्यही चिया श्रमिकहरू भोट पाएर त्यो चौकी पाउनु भएको छ जिटिएमा, आज त्यो चौकीमा रमाएर तपाईँहरू नेता भएर घुम्नुहुँदैछ नि, जसले तपाईँलाई त्यो स्थानमा पुर्यायो। तर त्यही श्रमिकहरूलाई तपाईँले ह्युमिलिएट गरेर, त्यही श्रमिकको भावनाहरूसँग तपाईँले खेल्नु भएको छ, तपाईँले सरकारसँग मिलेर आफ्नो कमानवासीको दाजुभाइहरूलाई अन्याय र अत्याचार गर्नु भएको छ। 5 डेसिमल अर्थात् 2176 स्क्वायर फिट मात्र जमिन तपाईँले सरकारसँग मिलेर आफ्नो जातिमाथि थोप्नु हुँदैछ। तपाईँहरूले शरणार्थी, पक्का शरणार्थी बनाउने तपाईँहरूको प्रयास हो, तर तपाईँले जति पनि आफ्नो यो पहाडको सन्तान, पहाड तराई डुवर्सको सन्तानलाई शरणार्थी बनाउने जुन चाहिँ तपाईँहरूको यो जुन चाहिँ यो तपाईँहरूको स्ट्राटेजी छ, जुन चाहिँ रणनीति छ, त्यो चाहिँ हामी सफल हुनु चाहिँ दिँदैनौँ।
हामी चाहिँ तपाईहरुसँग डराउँछ भन्नुहुन्छ ल त्यो डराउँछ भनेर चाहिँ नसोच्नुहोस् हेर्नुस् तपाईले जति नै पुलिस केस हाल्नुस् हामीलाई जति नै पुलिस केस हाल्नुस् जति नै एफआईआर गर्नु तपाईहरुले हामीलाई एफआईआर गर्नुहोस् तर जब जब तपाईहरुले गल्ती गर्नुहुन्छ जब जब तपाईहरुले आफ्नो जातिलाई मास्ने काम गर्नुहुन्छ जब जब तपाईहरुले पहाडलाई समझन घाट बनाउने कोसिस गर्नुहुन्छ भने हामी जातिको निम्ति अगाडि उभिएको हुन्छौ आफ्नो पहाडको निम्ति अगाडि उभिएको हुन्छौ हामी पछि चाहिँ कुनै पनि हालतमा चाहिँ हामी हट्ने छैनौ तपाईले दबाउनु खोज्नुहुन्छ होला नगरपालिका तपाईहरुकै छ पञ्चायत पनि तपाईहरुको जीटीए पनि तपाईको भनेर निकै नै अहम छ नि तपाईहरुकोमा हेर्नुस् दाजु भोलिको दिन कसैले नि देखेको छैन अब तपाईलाई म यहाँबाट भन्न चाहन्छु अनि दाजु तपाई त्यो चौकीमा भोलि हुन्छ हुँदैन त्यो पनि अब सोच्दै गर्नुस् तपाईले सुत्ने बेलामा सोच्नु भोलि दिनमा तृणमूल कांग्रेस सरकार बंगालमा रहन्छ त्यो कसैले देखेको छैन ज्यादा उचालिनु हुँदैन दाजु बुझ्नुभयो तपाईले त नि दाजु तपाईले त यस्तो प्रकारको डरलाग्दो घिनलाग्दो खरा राजनीति पहाडमा सृजना गर्नुभयो किनबेचको राजनीति तपाईले पहाडमा सृजना गर्नु भएको छ हैन पहाडलाई तपाईले धमी ल्याउने कोसिस गर्नु भएको छ दाजु तपाईले एकपटी भन्नुहुन्छ कन्स्ट्रक्टिभ पोलिटिक्स गर्नुहुन्छ गर्नुपर्छ भन्नुहुन्छ डिस्ट्रक्टिभ पोलिटिक्स गर्नु हुँदैन भन्नुहुन्छ दाजु तर पक्का डिस्ट्रक्टिभ पोलिटिक्स गर्ने छ तपाई हो भत्काउने राजनीति त तपाईले पो गर्नु हुँदैछ दाजु कसले यहाँ भत्काउने राजनीति गरेको छ भत्काउने राजनीति गरेको यहाँ प्रमाण भइसक्यो दाजु बुझ्नुभयो भत्काउने राजनीति कहाँबाट हुँदैछ हां भन्नुस् त फेक टेट गराउनु भयो फेक टेट गराएर विद्यार्थीहरुको भविष्यसँग खेल्नु भयो दाजु आज शरणार्थी बनाउने पर्जापट्टा तपाईले यहाँ निर कमानमा बाँड्नु हुँदैछ जातिलाई मास्ने काम गर्नुहुन्छ रिलीफ फन्डको पैसा खाइदिनु भयो त दाजु तपाईहरुले खाइदिनु भयो त हां तपाईले त त्यसमा डबल गरेर दिन्छु भन्नु भएको थियो त खोइ डबल गरेर दिएको खाइदिनु भयो त दाजु के छ तपाईले त प्रत्येक चीज बिगार्दै आउनु भएको छ अब अहिले भोलिन्टियर टीचर्सको भविष्य भोलिन्टियर टीचर्सको भविष्य यत्रो भोलिन्टियर टीचर्स हाम्रो दाजुभाइले 13 वर्ष 14 वर्ष थियो उनीहरुको भविष्य अब तपाईको नेतृत्वमा छ नि दाजु अब के गर्नुहुन्छ त्यो पनि तपाईको हात किन आटेको छ दाजु अरे तपाई त सरकारसँग दाजु मिलेर काम गर्छु भन्नुहुन्छ सरकारसँग मिलेर विकास गर्छु भन्नुहुन्छ तर सरकारसँग मिलेर विकास हैन ध्वंस पो गर्नु हुँदैछ त तपाईले त नष्ट गर्नु हुँदैछ नि दाजु सरकारसँग मिलेर त्यसले गर्दा हेर्नुहोस् तपाईहरुले जब जब गल्ती गर्नुहुन्छ नराम्रो काम गर्नुहुन्छ हामी विपक्षको धर्म निभाएको हुन्छौ हामी पछि हट्ने छैनौ हामी कुनै पनि पुलिस केससँग हामी डराउँदैनौ पनि त्यो तपाईहरुको कुन चाहिँ एफआईआर आबीजाबी त्योसँग हामीलाई सुर्ताम छैन हामी यहाँ निर विपक्षको धर्म निभाएको हुनेछौ र हामीलाई दबाउने कोसिस नगर्नुहोस् र यो जुन चाहिँ तपाईहरुको सपना छ पहाडको कमानवासीको दाजुभाइहरुलाई शरणार्थी बनाउने त्यो सपना हामी कुनै पनि हालतमा पूर्ण हुन दिने छैनौ थ्यांक यू जय गोरखा जय गोरखाल्यान्ड